नमस्कार कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सत्यपथमा हामीले समसामयिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ नेपाली राजनीतिमा पछिल्ला दिनहरूमा राजनीतिक दल र नेताहरूका अनेक किसिमका क्रियाकलापको चर्चा व्यापक हुने गरेको छ अझ पूर्व प्रधानमन्त्री डक्टर बाबुराम भट्टराईले माओवादी ए माओवादी परित्याग गरे सँगसँगै नयाँ शक्तिको स्थापना गर्ने चर्चा व्यापक भयो अन्तत डाक्टर भट्टराईले पैँतिस सदस्यीय तदर्थ कार्य समिति सहितको नयाँ शक्ति घोषणा गरिसकेपछि नेपाली राजनीतिको बौद्धिक जगत र नेपाली आम जनमानसमा एक किसिमको तरङ्ग पैदा भएको छ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री डक्टर भट्टराईले आफ्नो राजनीतिक साख गुमाइराखेका बेला फेरि नयाँ शक्तिको चर्चा गर्नु यो सान्दर्भिक नरहेको आम नागरिकले बताइराखेका छन् र त्यसमा केही प्रबुद्ध व्यक्तिहरू पनि सामेल भएका छन् नयाँ शक्तिमा जानुभएका राजनीतिक विश्लेषकको परिचय बनाउनुभएका मुमाराम खनाल आम नागरिकको दृष्टिमा बढी दोषी देखिनु भएको छ उहाँले माओवादीको युद्धलाई परित्याग गर्दै सार्वजनिक जीवनयापन गरेसँगै भित्रको विशेष गरी बाबुराम भट्टराई र पुष्पकमल दाहालका राजनीतिक क्रियाकलापलाई जसरी सतहमा ल्याउने हिम्मत गर्नुभयो त्यो हिम्मत गरे सँगसँगै उहाँको चर्चा र सम्मान जसरी चुडिएको थियो नयाँ शक्तिमा गएपछि त्यही ढङ्गबाट उहाँको आलोचना सुरु भयो हामी आजको कार्यक्रममा मुमाराम खनाललाई के त्यस्तो बाध्यता पर्यो कि डक्टर भट्टराईको नयाँ शक्तिमा प्रवेश गर्नु र नयाँ शक्तिको ओकालत गर्नु नयाँ शक्ति, हो? नया शक्ति, शक्ति के हो नयाँ शक्तिसँग वैचारिक चिन्तन शक्ति कति छ नेपाली राजनीतिमा असफल बनेका एकजना व्यक्तिलाई काँधमा बोकेर हिँड्नु नै के नयाँ शक्ति हो हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर रहे छलफल गर्छौँ नयाँ शक्तिका एकजना शक्ति सदस्य मुमा खनालसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मुमा खनाल उहाँलाई स्वागत गरौँ खनालज्यू यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत धन्यवाद अब बाबुराम भट्टराईको नयाँ शक्तिमा मुमाराम खनाल पनि प्रवेश गर्नुभयो प्रवेश मात्रै गर्नु भएन उद्घाटन सत्रको मुख्य हर्ताकर्ताका रूपमा देखिनुभयो भन्ने सन्देश जुन जुन नागरिकले सुने पाए उनीहरू एक किसिमले चकित बने किन चकित बने होला तपाईँ जहाँ गए पनि नागरिकलाई त्यस्तो चकित लाग्नुपर्ने कारण के होला तपाईँ आफै विश्लेषण गर्न भ्याउनु भएको छ बिल्कुल मैले चाहिँ क्रिया प्रतिक्रियाहरू एकदम राम्रोसँग हेरेको छु र ती क्रिया प्रतिक्रियाहरू स्वाभाविक हुन् भन्ने लाग्छ पहिलो कुरा त तपाईँले पृष्ठभूमिमा जसरी भन्नुभयो मैले चाहिँ माओवादी आन्दोलनको विघटन र त्यसका कन्ट्राडिक्सनहरूले त्यो पार्टीलाई जसको जुन पार्टीको संस्थागत चरित्र छैन त्यो पार्टी विघटन हुन्छ भनेर मैले भन्दै आएको थिएँ र यथार्थमा त्यो पार्टी विघटन भयो नै र त्यो पार्टी विघटन भयो भने मैले भनिरहेको छैन त्यो डक्टर बाबुराम भट्टराईले पनि त्यो पार्टी विघटन भयो भनेर उहाँ त्यो पार्टीबाट एक्लै निस्किनु भयो र प्रचण्डजीले पनि विगतको चाहिँ विराटनगर सम्मेलनमा यो पार्टी विघटन भयो भन्नुभएको छ र माओवादीका अधिकांश मान्छेले विघटन भन्न थालेका छन् जुन विघटनको कुरा मैले दुई हजार त्रिसठी सालदै गर्दै आएको छु त्यस कारणले म एक्लै माओवादीबाट जसरी चाहिँ म एक्लै चाहिँ बसेँ र माओवादीको भित्रको आलोचनाहरू गरेँ किनकि मैले त्यही पार्टीमा मैले मेरो राजनीतिक जीवनका ऊर्जाशील वर्षहरू बिताएको छु होइन त्यस कारणले स्वाभाविक हो मैले त्यसको आलोचना गर्नु र त्यसको चाहिँ यी जुन संस्थागत पार्टीको पद्धति छैन जस जसमा चाहिँ अन्तर पार्टी चाहिँ लोकतन्त्रको कुनै गुन्जायस छैन त्यो पार्टी विघटन हुन्छ नै होइन र भयो र बाबुराम भट्टराई पनि एक्लै त्यो पार्टीबाट पार्टी पार निस्कने जुन वातावरण बन्यो मैले पनि नयाँ शक्तिको बारेमा मैले अहिले कुरा गरेँ होइन नेपालमा एउटा वैचारिक राजनीतिक पार्टी जसले डाइरेक्ट डेमोक्रेसीको अभ्यास गरोस् त्यो सङ्गठनमा पनि राज्यमा पनि र त्यस्तो खालको चाहिँ वैकल्पिक राजनीतिक शक्तिको जरुरी छ भनेर मैले भन्दै आएको थिएँ त्यसै कारणले त म दसौँ वर्ष बाहिर बस्दाखेरि पनि कुनै पनि अर्को पार्टीमा म गइनँ तर खणालज्यू फेरि पनि यही दसौँ वर्षको अवधिमा तपाईँले डक्टर बाबुराम भट्टराईको आलोचना गर्नमा यति धेरै शब्द खर्च गरिसक्नुभयो बिल कुरा मैले बाबुराम भट्टराई असफल प्राणी हुन् भनिदिनु भएको छ सँगै बाबुराम भट्टराई जुन पार्टीमा आफ्नो जीवन बिताउनु भयो जुन पार्टीको पालन पोषण गर्नुभयो त्यही पार्टीभित्र उहाँले संस्थागत अभ्यास गर्न सक्नु भएन आज त्यही पार्टीको एउटा हर्ताकर्ता व्यक्तिलाई तपाईँले कसरी सुन पानी छन् किन्नु हो मैले चाहिँ वास्तवमा के हो भन्नुहुन्छ भने मैले पार्टीको संस्थागत जीवनमा म बाबुराम म माओवादी पार्टीभित्र छँदा मैले बाबुराम भट्टराईलाई नै सहयोग गरेको थिएँ त्यसको शर्त के थियो त भन्दाखेरि उहाँले आन्तरिक लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो पार्टीभित्र तर उहाँले सक्नु भएन मैले अहिले पनि भनिराखेको छु बाबुराम भट्टराई असफल मान्छे हो राजनीतिक पार्टीलाई आफू अनुकूल एउटा चाहिँ लोकतान्त्रिक पार्टी बनाउन नसकेको उहाँले सत्य हो तर यो पनि अर्को सत्य के हो त भन्दाखेरि उहाँ एक्लै असफल भएरै निस्किनु भएको छ म कलेक्टिभ लिडरसिपमा विश्वास गर्छु यदि बाबुरामले सामूहिक निर्णय मान्दैनन् यदि बाबुरामले सामूहिक बहसको कुरा मान्दैनन् यदि बाबुरामले विधि र संस्थागत नयाँ शक्ति नामको संस्था जन्माउँदैमा बाबुरामले सामूहिक नेतृत्वमा विश्वास गर्छन् तपाईँको दा गर्नुपर्छ गर्नुपर्छ गराउन चाहिँ बाध्य पार्छ तर बाध्यता माओवादीभित्र तपाईँ आफै भोगेर जानेर आउनु हो बाबुरामले गर्न सकेनन् होइन बाबुरामले गर्न सकेन तर बाबुरामको मात्रै दोष छैन चौथो विस्तारित बैठक दुई हजार चौवन्न सालमा आन्तरिक लोकतन्त्रलाई कसरी सुदृढ गर्ने भन्ने विषयमा बाबुरामले नै हो पहिलो चाहिँ प्रचण्ड विरुद्ध मोर्चा खोलेको तर उहाँले चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले अगाडि लान सक्नु भएन उहाँले आफ्नो पङ्क्तिलाई पनि विश्वासमा लिन सक्नु भएन र पार्टी लोकतन्त्रको अभ्यासलाई माओवादी जस्तो चाहिँ पार्टीभित्र कसरी चाहिँ इन्जेक्सन गरिन्छ कसरी त्यसलाई प्रवर्तन गरिन्छ राजनीति अभ्यास गर्नुभयो एकजना व्यक्ति सफल हुन्छ या असफल हुन्छ यो भिन्न कुरा एक हो एकजना व्यक्तिको असफलता सँगसँगै उसको सम्पूर्ण चरित्र सिद्धियो उसको नैतिकता पनि समाप्त भयो भन्नु नमिल्ला तर डक्टर भट्टराईसँग राजनीतिक विचार पटक्कै छैन उनी रित्ता छन् उनी अति यस कारण उनी बर्बराइराखेका छन् आम नागरिकले बुझ्ने तरिका त यही हो नि होइन उनले लिएका कतिपय चाहिँ राजनीतिक सामाजिक इस्युहरूमा मान्छेहरूको ठुलो रिजर्भेसन छ ठुलो रिजर्भेसन छ उहाँहरूले चाहिँ उहाँले चाहिँ जसरी सामाजिक रूपान्तरणका केही मुद्दाहरू उहाँले चाहिँ ल्याउनु बित्तिकै त्यो बहसका विषयहरू छन् तर मलाई ला लाग्दैन कि कुनै पनि मान्छे एकदमै रित्तो हुन्छ त्यो त हुँदैन कुनै पनि मान्छे बिसौँ वर्ष तिसौँ वर्ष राजनीतिमा लाग्छ बाबुराम भट्टराई अपेक्षाकृत चाहिँ विद्वान मान्छे पनि हुन् र उन, उन उनीसँग केही पनि छैन त म भन्दै भन्दिनँ तर एउटा मान्छेसँग मात्रै सम्पूर्ण चाहिँ विषयहरूको ज्ञाता हुँदैन उहाँहरूसँग केही विषयहरू छन् त्यसलाई परिमार्जन गर्नुपर्छ त्यसमा छलफल गर्नुपर्छ त्यसले चाहिँ एउटा संस्थागत स्वरूप लिनुपर्छ यद्यपि हामी बहसको प्रक्रियामा छौँ यो कुनै एउटा राजनीतिक दल बनिसकेका होइन राज्यसँग देशसँग जोडिएका महत्त्वपूर्ण पदमा पुगेका भट्टराई एकाएक एक्लिन्छन् हरेक ठाउँमा भने उनीसँग वैचारिक क्षमता छ र देश आँक्न सक्छन् एउटा सिङ्गो संस्था आँक्न सक्छन् भनेर कसरी होइन म त एउटा व्यक्तिलाई मान्दै मान्दिनँ मैले तपाईँलाई भने कुनै एउटा व्यक्तिमा त्यस्तो खालको क्षमता हुन्छ भन्ने कुरा म कहिल्यै मानिनँ कहिल्यै मान्दिनँ अहिले पनि बाबुराम भट्टराईमा त्यस्तो अद्भुत क्षमता छ म मान्दै मान्दिनँ न हिजो मानेको थिएन आज मान्छु न भोलि मान्छु न ममा पनि त्यस्तो छ भन्ने मान्छु तर केही साथीहरूको कलेक्टिभ क्याम्पेन भयो भने नयाँ कुराहरू ला लागु गर्न सकिन्छ यो कुरा एमालेमा पनि सकिन्थ्यो होला ए काङ्ग्रेसमा पनि सकिन्थ्यो सकिन्थ्यो होला तर ती पार्टीहरूको पनि संस्थागत जीवन पद्धति छैन र जो हिजो एउटा डाइनेस्टीको आधारमा जुन खडा भएका दलहरू हुन् हिजो जुन जुन प्रकारले राजनीतिक अधिकार प्राप्त गर्नको लागि जुन राजनीतिक अधिकार हामी हामीसँग थिएनन् त्यो अधिकार प्राप्त गर्नको लागि खडा भएका कुनै पनि सङ्गठनहरू अहिलेको नयाँ जो राजनीतिक अधिकारहरू हामीले चाहिँ फन्डामेन्टल चाहिँ पोलिटिकल राइट्स भनौँ आधारभूत राजनीतिक अधिकारहरू प्राप्त भइसकेपछि अब जुन चाहिँ अरू अधिकारहरू हुन् जो आर्थिक अधिकार अब राजनीतिक अधिकारसँग जोडिनुपर्छ ती अधिकारहरू चाहिँ अब कुनै पनि अहिले भएका राजनीतिक पार्टीहरूमा मैले त्यो देख्दिनँ होइन त्यहीँ भएका साथीहरूले पनि भन्छन् यसलाई चाहिँ परिवर्तन गर्नै सकिँदैन तर यहाँ नयाँ भएको हुनाले परिवर्तन गर्न सक्ने गुन्जायस बढी छ ए माओवादीभित्र भारतीय आदर्शको अथवा भारतीय प्रभावको लबिङ गर्न सक्ने शक्तिशाली व्यक्ति हुन् भारतले उनलाई मलजल गर्यो जुगायो हुर्कायो र त्यसको दुनो सुझ्याउनेमा उनले इमान्दारितापूर्वक काम गरिराखेका छन् माओवादीभित्रका नेताहरूले भन्ने कुरा यो कतिपय राजनीतिक विश्लेषकहरूले भन्ने कुरा यो तपाईँले नै विगतमा कतिपय ठाउँमा भन्दै आउनुभएको कुरा र आम नागरिकले भन्ने कुरा अब तिनै व्यक्तिलाई मियो बनाएर तपाईँहरूले कस्तो राष्ट्रियताको सङ्गठन गर्नुहोला कस्तो राष्ट्रियताको वकालत गर्नुहोला यो पनि हेर्न लायकको विषय हुन्छ कि होइन मलाई चाहिँ के लाग्छ भने डाक्टर बाबुराम भट्टराईले यसभन्दा अगाडि पनि प्रगतिशील राष्ट्रवादको एउटा एजेन्डा अगाडि सारेका छन् होइन हाम्रो नेपालमा फेरि कस्तो छ भन्नुहुन्छ भने भारतसँग नझुकेको नेता पनि कोही छैन त्यो राजा होस् कि अहिलेसम्म पनि होइन आफ्नो चाहिँ व्यक्ति स्वार्थको लागि र एकअर्कालाई भारतप्रष्टको आरोप नलागेको पनि छैन अहिले अहिले जुन प्रधानमन्त्री छन् केपी ओली अहिले चाहिँ राष्ट्रिय राष्ट्रियताको प्रतीक बनेका छन् उनी पनि भारतको सबभन्दा नजिकको मान्छे मानिन्थे भन्थे होइन यसभन्दा अगाडि भएका कुनै पनि नेतालाई होइन मलाई चाहिँ मलाई यस्तो लाग्छ कि जुन राष्ट्रको संस्थागत चरित्र छैन ती राष्ट्रहरूमा जस्तै तपाईँले चाहिँ परराष्ट्र मन्त्री माधव कुमार नेपालले एकपटक चाहिँ परराष्ट्र मन्त्रालयमा कतिपय चाहिँ सन्धि सम्झौताहरू जति भयो त्यसको रेकर्ड समेत छैन भन्नुहुन्छ कि यस्तो कुनै पनि इन्स्टिट्युसनलाई चाहिँ ध्वस्त पारेको राष्ट्रको कुनै पनि मान्छेलाई हामीले त्यो आरोपित गर्न सक्छौँ होइन mm -hmm. कहीँ कतिपय कुराहरूमा मेरा पनि रिजर्भेसनहरू छन् होइन कतिपय कुरा यो कुरा नगरिदिएको हुन्थ्यो भन्ने लाग्छ होइन एमालेकै पालामा तपाईँ महाकाली सन्धिकै लागि लिएर चाहिँ पार्टी फुट्या छ त्यसमाले नेपालमा भारत प्रश्नको आरोप नलागेको नेतै छैन नेतै छैन तर म यो मान्दिनँ कि कुनै एउटा नेतालाई भारतले पालित पोषित गरेर ल्याउनुपर्छ किनभने अहिले भएको कुनै पनि नेतालाई उसले पाँच मिनटमा प्रभाव पार्न सकिहाल्छ किन उसले फेरि पालन पोषण गर्नु पर्यो चोखा हुन् भनेर तपाईँले दावा गर्न सक्नुहुन्न मैले कसैको बारेमा बारे आइसक्दिनँ किनभने उहाँहरूले जुन कुराहरू गर्नुभएको छ होइन भारतमा जानुहुन्छ उहाँले हाम्रा चाहिँ जुन राजदूतावासमा भएका कर्मचारी कर्मचारीलाई नलिकन भेट्नुहुन्छ अलि भ अस्ति भर्खरै शेरबहादुर देववा जानुभयो त्यहाँ चाहिँ न हाम्रो राजदूतलाई भेट्नु भएको छ न अरूलाई भेट्नु भएको छ डाइरेक्ट चाहिँ भारतका नेतासँग भेट्नु भएको छ होइन प्रचण्डजी जानुभयो उहाँले जा, त्यही गर्नुभएको छ जा, बाबुराम जानुभएको छ जा, त्यही गर्नुभएको छ नेपालको जनताको चाहिँ जुन भावना हो त्यसको विरुद्धमा जानुभएको छ सबै नेता होइन त्यो बाबुराम त्यसमा एक नम्बरमा आयो भने त्यसमा चाहिँ मैले एक नम्बर र दुई नम्बरमा त कसैले भने त्यसलाई के भन्ने तपाईँले एक नम्बर उसको अधिकारको कुरा हो उसलाई लाग्छ त्यस्तो त भन्छ उहाँले त्यो जवाब दिनुपर्छ होइन अथवा हामीलाई भन्नुभयो उहाँले यस्तो यस्तो भने अब जवाब दिने बाबुराम भट्टराईका प्रत्येक क्रियाकलापको जवाब दिनुपर्ने ठाउँमा तपाईँहरू पनि पुग्नुभयो भने होइन त्यसै गरी तपाईँ पुग्नुभयो त्यो त हामीले पनि उहाँसँग जवाब माग्छौँ जो हामी क्लियर छैनौँ त्यो उहाँले जवाब दिने कुरा हो उहाँबाट सन्तुष्ट भयो भने हामीले जवाब दिने कुरा हो होइन तपाईँ पछिल्ला दिनहरूमा राजनीतिक दलहरूप्रति अत्यन्तै उदासीन देखिनुहुन्थ्यो दलहरूका क्रियाकलाप ठिक भएनन् ठिक हुनेवाला छैनन् पनि भन्नुहुन्थ्यो हो अहिले पनि पनि अहिले पनि भन्छु तपाईँलाई दल चाहियो दल त म त राजनीति गरेर रा आएको मान्छे हेर्नुहोस् मैले त वास्तवमा चाहिँ मैले लिखित रूपमा भनेको छु कयौँ मेरा लिखित अहिले पनि डकुमेन्ट छन् जहाँ मैले सार्वजनिक पत्रिकाहरूमा चाहिँ दैनिक पत्रिकाहरूमा लेखाएको छु यो संविधान बनिसकेपछि नयाँ परिस्थितिको स निर्माण हुन्छ मलाई त लागेको थिएन दुई वर्षमा संविधान बन्छ भन्ने लागेको थियो पहिल्यै सुरुमा होइन दुई वर्षभित्रमा चाहिँ त्यो त माओवादीले चाहिँ चाँडोभन्दा चाँडो सेना समायोजनको कुरा नगरिदिने पिस यो कम्प्रेन्सिङ पिस एकार्डमा चाहिँ हस्ताक्षर हुन पनि धेरै टाइम लाग्यो सभाको निर्वाचन हुन टाइम त्यसपछि पनि दुई वर्षमा संविधान बन्ला भन्ने विश्वास थियो मलाई यति वर्ष चाहिँ म राजनीतिभन्दा बाहिर बसेका कारण त यो संविधान नबन्या कारणले हो का कहाँ जाने भनेर खोज्दै हुनुहुन्थ्यो होइन कुनै मैले पार्टी खोज्दै थिइनँ मैले त समाजवादी अभियान भनेर मैले त स्वयं चाहिँ केही साथीहरूलाई लिएर त्यो बस चलाइरहेको थिएँ किनभने म कुनै एउटा पार्टीमा भएको मलाई एमाले पनि बोलाएको थियो म एमाले कहाँ जा जान सक्थेँ होइन म कङ्ग्रेसमा त जान सक्थिन्थेँ मेरो आफ्ना आदर्श मूल्य मान्यता आदि इत्यादि म एकदम मार्क्सवादलाई मान्ने मान्छे हो होइन मार्क्सिजमलाई मार्क्सवाद मान्दैछ अहिले होइन मार्क्सवादका बेसिक कुराहरू त उसको पार्टी नै युएमएल छ त्यसमा सबैले मान्छन् भन्ने छैन तर त्यसमा चाहिँ पर्याप्त गुन्जायस छ नयाँ शक्ति मुमाराम खनालका लागि एउटा गन्तव्य थियो हो होइन अझै पनि मैले के भनेको छु भने यो पार्टी बनिसकेका छैन यो पार्टी बन्नको लागि एउटा बहस जुन सुरु भएको छ र सङ्गठित बहस सुरु भएको छ यो सङ्गठित बहसमा म समावेश छु तर मैले त्यहाँ कुनै इभेन्ट नै खडा गर्न सक्दिनँ मैले भनेका चिजहरू त्यहाँ लागु नै हुँदैनन् होइन मैले त्यो विश्वास छ मलाई कि म त्यहाँ गर्न सक्छु त्यहाँ गर्न सकिन्छ तर मैले एक एक्लैले मलाई त्यो विश्वास पलाएको होइन त्यहाँ जति पनि साथीहरू छन् ती साथीहरूसँग मिलेर जति पनि साथीहरू भन्दैन हुन्छ पैँतिस सदस्य त्यहाँभित्र रहेको छैन पैँतिस मात्रै होइन त्यहाँभित्र पैँतिस पछि अरू धेरै साथीहरू छन् जसले ते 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 जो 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 अनुहार जस्ता जस्ता अनुहार देखा परे भेला भए ती अनुहारका प्रति बाबुराम सँगसँगै कम्युनिस्ट सिद्धान्तको चर्को मिठो सपना देख्दै देख गरेका कैयौँ सहयात्रीहरूले चित्त दुखाइरहेछन् ती अनुहारलाई बोकेर बाबुराम तिमी कस्तो राजनीति गर्छौ भन्दैछन् तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन होइन मैले मैले अघि पनि भने बाबुरामजी सरकारमा हुँदा मैले त्यो पैँतिसजनाको कुरै मैले गराएको छैन पैँतिसजनामा कैयौँ चाहिँ क्षमतावान साथीहरू पनि हुनुहोला विभिन्न ढङ्गका क्षमताहरू उहाँहरूमा होलान् मैले निकै नजिकबाट कसैसँग पनि त्यहाँ ती मान्छेहरूसँग सहकार्य गरेका छैन तर उहाँहरू राजनीतिमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई स्वागत छ इमान्दारीपूर्वक ठाकुरजी के हो भने एउटा व्यक्तिमा कुनै क्षमता भरपूर क्षमता हुन्छ र त्यसैले चाहिँ यो वैतरणी पार गराउँछ भन्ने कुरा मैले कहिल्यै विश्वास गरिनँ म फेरि पनि भन्छु नम्र निवेदन गर्छु तपाईँलाई कि मैले कुनै पनि एउटा व्यक्तिमा मेरो त्यो खालको चाहिँ त्यो खालको मेरो सोचाइ हुन्थ्यो भने माओवादीमै मेरो चाहिँ राम्रो भविष्य थियो त्यहाँ बसेर मैले सबै कुराहरू आफ्नो व्यक्तिगत रूपमा चा लाग्ने चाहने कुराहरू प्राप्त गर्न सकिन्थ्यो किनभने प्रचण्डजी नै सबभन्दा ठुलो ज्ञानी हो यो संसारलाई हाँक्न उहाँले सक्नुहुन्छ भन्ने मान्छेहरू त त्यही देख्नु भएको छ तपाईँ होइन उहाँले नै यो विश्वक्रान्तिको नेतृत्व गर्नुहुन्छ भन्ने तर मैले त्यस्तो कहिले ठानेन न मैले बाबुरामलाई ठाने भित्र छँदाखेरि म बाबुरामको पनि आलोचना गरेँ तपाईँले यहाँ यहाँ तपाईँको सक्नु भएन यहाँ चाहिँ प्रचण्डजीले सक्नु भएन भन्ने कुरामा आफूलाई लागेको कुरा जहिले पनि भनियो तर अहिले भएका अनुहारहरूमा पनि मैले त्यो ठान्दिनँ कि कुनै त्यो एउटा व्यक्तिमा धेरै क्षमता भएको भए त्यसले अनेक चाहिँ उत्पातै मचाउँथ्यो त्यो होइन अब त्यसो भने नयाँ शक्ति नामको समूह सङ्गठन बनाउने तागतहरू कसैमा भएन भट्टुवाईमा मात्रै देखियो अनि म भट्टुवाईको पछि लागेँ होइन होइन बिल्कुल त्यो त्यही त्यही मैले खण्डन गरिरहेको छु मैले त्यो पैँतिसजनामा त भट्टराई पनि हो म पनि हो नेतृत्वकर्ता त भट्टुवाई हो नि त होइन नेतृत्वकर्ता भनेर नेता जति भने चाहिँ यहाँ अहिले चाहिँ हामीले संयोजन गर्न उहाँलाई जिम्मा दिएको हो यसलाई संयोजन गर्नुहोस् भनेर स्वाभाविक रूपले उहाँले चाहिँ संयोजन गर्दाखेरि हामीहरूमध्ये अलिकति अलिकति बढी चाहिँ कालान्तरमा यो शक्ति पार्टीमा रूपान्तरित हुन्छ हो पार्टीमा रूपान्तरण गर्न बहस चलाउँदैछ अब रूपान्तरित पार्टीको अध्यक्ष भट्टराई हुन सक्छन् कि सक्दैनन् सक्छन् उनी पनि सक्छन् अरू पनि छन् फेरि विकल्पै छैन उनी बाहेक भन्ने हो कि बिल्कुल होइन विकल्प किन हुँदैन त्यहाँ बसेको कुन मान्छे चाहिँ एउटा पार्टीको चाहिँ कोअर्डिनेटर को भएर सबैले सहयोग गर्ने वातावरण चाहिँ हुनुपऱ्यो सबैले सहयोग गर्यो भने कि बाबुराम मात्रै त्यहाँ त्यहाँ लागेको छ अरू चाहिँ कोही लागेको छैन भन्ने कुरा हुन्छ र त्यहाँ अरू पनि हुनसक्छ पार्टी किन आवश्यक र अर्को कुरा त बाबुरामले भनिरहनु भएको छ म चाहिँ कुनै एक्जिक्युटिभ पावरमा म जान चाहेको पनि छैन होइन म चाहिँ एउटा चाहिँ हाडोलकको रूपमा मैले एउटा चाहिँ उसको खनालज्यू अब बाबुराम भट्टराईले पुनर्निर्माण प्राधिकरणको जिम्मेवारी पाउनु भएको हुन्थ्यो भने न त उहाँले संविधान सभाबाट संविधान जारी गरे सँगसँगै मधेस आन्दोलनमा गएर भाषण गर्नुहुन्थ्यो न त नयाँ शक्ति खोल्नुहुन्थ्यो होइन त्यो त्यो हो भने त उहाँले त्यो हो भने वास्तवमा कुनै पनि हिसाबले उहाँले चाहिँ अर्को चाहिँ पार्टीको लागि चाहिँ पहलै गर्नुहुन्न के का लागि नयाँ पार्टी हो त्यही यहाँनिर अब हामी बहस गरौँ एउटा पात्र के न किन भनेर हामी त्यहाँ नजाउँ कसैको नियतमाथि नजाउँ होइन कसका नियतहरू केही छन् भने सबैका नियतहरू मान्छेले नयाँ पार्टी गठन यस्तो पहिलो कुरा त के हो भने नेपालमा एउटा संस्थागत पार्टीको जरुरत छ जुन पार्टी अब निर्माणमा जुट्छ हिजो हामी एउटा डिस्ट्रक्टिभ फेज हामीले पार गऱ्यौँ किनभने हामी अघि पनि मैले भने राजनीतिक अधिकारको लागि बनेका जुन टुलहरू हुन् पार्टी भनेको टुल हो डेस्टिनेसन होइन डेस्टिनेसन फरक छ त्यो डेस्टिनेसनलाई चाहिँ एचिभ गर्न बनेको टुल त्यो फेल भयो होइन अब चाहिँ त्यसले काम गर्दैन अरू पार्टी पनि रूपान्तरित भएको भए हुन्थ्यो होइन फेरि नयाँ आफूलाई चाहिँ नयाँ टुल्सको रूपमा अब निर्माणको टुल्सको रूपमा तर त्यही खालका मान्छेहरूले अबको निर्माण चाहिँ सक्दैनन् त्यो राजनीतिको लगाम छुटेको चाहिँ आर्थिक समृद्धि हुन्छ भनेर मैले खोजेँ होइन मात्रै के हो भन्दाखेरि अबको राजनीतिक गोल नै छुट्टै छ चा। अब चाहिँ यति कन्स्ट्रक्टिभ चाहिँ यति क्षमतावान मान्छे चाहिन्छ भत्काउनलाई भन्दा बनाउनलाई त क्षमतावान मान्छे चाहिन्छ किनकि हामीले चाहिँ दुई सय साठी सत्तरी वर्षसम्मको जुन चाहिँ सामन्ती व्यवस्थालाई भत्कायौँ त्यसले चाहिँ हामीलाई सम्पूर्ण रूपमा चाहिँ आधारभूत राजनीतिक अधिकार त दियो होइन हामीले चाहिँ सहभागितामूलक समावेशी लोकतन्त्रको जुन कुरा गरेका छौँ त्यसले चाहिँ बेसिक हाम्रा हाम्रा अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्यो तर अब गरिबी बाँड्ने वाक्य पनि छैन मुलुकमा त्यसमाले त्यो आर्थिक समृद्धिको दिशातिर जानको लागि चाहिँ वास्तवमा छुट्टै एउटा टुल्स चाहिन्छ अब एउटा सरकार निर्माण गर्नका लागि छ छजना उप प्रधानमन्त्री बनाउनु पर्ने नेपाली राजनीतिमा नयाँ पार्टी जन्मिन्छ र उसले चक्रवर्ती राजाले जस्तो यो मुलुकलाई आर्थिक समृद्धिमा लान्छ उसँग त्यो गजबको चमत्कार हुन्छ भनेर कसरी पत्याउँछ होइन चमत्कार हुँदैन चमत्कारबाट गर्ने नै होइन ग्राउन्डबाट गर्ने हो होइन चमत्कार होइन हामीले हामीलाई चाहिँ नभएको के हो भन्नुहुन्छ नि एउटा स्थिर सरकार हो र संस्थागत जुन भ्रष्टाचार भइरहेछ त्यसलाई चाहिँ त्यसको न्यूनीकरण हो र त्यो दिशातिर जाने हामी हामी कहाँ क्षमतावान मान्छे नभएका होइनन् क्षमतावान मान्छे छन् त्यसलाई राजनीतिक दलले त्यो खालको प्लेटफर्मै दिएन कि अब हेर्नुहोस् न नेपाली राजनीति चल्ने भ्रष्टाचारबाट उद्योगीको चन्दाबाट होइन भने उनीहरूसँग अर्को उपाय छैन कार्यकर्तालाई पाल्नै पर्यो ढुङ्गा आन्न लाउनै पऱ्यो रक्सी खुवाउनै पऱ्यो त्यसका लागि अब तपाईँहरूलाई विनोद चौधरीले मात्रै काफी हुँदैन होला मान्छे खोज्नै पर्ला अनि अब तपाईँले जुन भन्नु एकदमै सही कुरा के हो भन्नुहुन्छ भने हामीले त्यसको अन्त्य हुने राजनीति चाहेको मजदुरका हातमा चाहिँ लाठी बोकाएर अनि चाहिँ त्यही मालिकसँग मिलेर चाहिँ त्यो मजदुरले पैसा दोहन गरेर अनि पार्टी चलाउने त्यो पद्धतिको अन्त्य गर्न चाहेको हामीले कुनै मजदुर सङ्गठन कुनै विद्यार्थी सङ्गठनले चाहिँ लाठो लिएर तिनै जनवर्गीय सङ्गठनबाट चाहिँ शक्ति आर्जन गर्ने पार्टी यदि बन्छ भने म त्यो पार्टीमा छैन म त्यो पार्टी बनाउन्न म त्यो पार्टीमा लाग्दिनँ तपाईँको पार्टीलाई सत्ता चाहिएला कि नचाहिएला सरकार चाहिएला कि न चाहिन्छ बिल्कुल चाहिन्छ राजनीति पार्टीको कामै हो सरकारमा यही भएर होला अहिले पार्टीको जन्म हुन पाएको छैन तपाईँका त्यसभित्रका केही सदस्यहरूले चाहिँ हामी यति समयभित्र सत्तामा पुगिसक्छौँ भन्न आकर्षण देखाउन थालिसक्नुभयो होइन त्यो आकर्षण होइन यति त्यो त राजनीतिक दलका हरेक नेताले विश्वास दिलाउनै पर्छ मान्छेलाई होइन कि हामी त्यहाँ गयौँ भने हामीले यस्तो गर्नेछौँ भनेर कार्यक्रम बनाउनै पर्छ हामीले चाहिँ मोटो सैद्धान्तिक खाका दिनै पर्छ होइन हामीले चाहिँ पार्टीका कार्यभारहरू पर्छ हामीले चाहिँ सङ्गठनको स्वरूपबारे बताउनै पर्छ कुनैले कुनै पनि मान्छेले पार्टी बनाउँछु भन्यो भने होइन पार्टी बनाउन त्यो एक सय एकमध्ये त्यो सयवटा एक सय तिसवटा कतिवटा पार्टी छन् त्यसमा फेरि एउटा पार्टी थप्नलाई पार्टी चाहियो होइन त्यस्तो पार्टी चाहिँदै चाहिँदैन होइन अब तिसौँ वर्ष काम गऱ्यो पार्टीबाट त बाहिर निस्किन सकिन्छ भने अहिले पार्टी बनाउँदै भने पार्टीबाट त बाहिर निस्किन गाह्रो पनि हुन्न तर मलाई के विश्वास छ हा भने हामीले जुन बहस सुरु गरेका छौँ यो बहस नेपालको सन्दर्भमा पार्टी बनाउने भन्ने बहस सुरु भइराखेका भन्दा सत्तामा जाने सपना देख्न थालिसकेपछि सोध्दै गरेको पार्टी कसरी होइन प्रश्नलाई पनि हेर्नुहोस् प्रश्न सोध्ने तरिका पनि हुन्छ अब उहाँलाई सोध्यो होला तपाईँहरूको पार्टी कहिले चाहिँ सत्तामा जान्छ भन्दा मान्छेले एउटा न एउटा कुरा बतायो होला त्यसलाई हामीले आधार बनाउने होइन मेन आधार कहाँनिर बनाउँदाखेरि सही हुन्छ भने ठाकुरजी हाम्रो देशमा भएका पार्टीहरूको जुन चरित्र छ त्यो चरित्रले अबको चाहिँ नेपालको आवश्यकतालाई पूर्ति गर्न सक्दैन त्यसकारणले नयाँ चाहिएको हो अब नयाँ बनाउन बित्तिकै हामीले सक्छौँ भनेर म भन्दै भन्दा फेरि पनि फेरि पनि म तपाईँ यो सकिएला नसकिएला सुरुवात त गर्नु गर्नुपऱ्यो कहीँ आम नागरिकमा डक्टर भट्टराईको भारत मोहप्रतिको जुन बुझाइ छ त्यसलाई पख्याल्नका लागि तपाईँहरूलाई कतिको चुनौती देख्नुहुन्छ होइन त्यो त्यो पनि चुनौती हुन्छ एउटा नेताले उहाँले चाहिँ सम्पूर्णलाई पारदर्शी तरिकाले उहाँले आफ्नो भूमिकालाई प्रस्तुत गर्नुभयो त्यो पार्टीमा भने सजिलो हुन्छ त्यो पारदर्शिता रहेन भने कसैले पनि डिफेन्ड गर्दैन सिधा कुरा हो मैले म जुन संस्थामा आबद्ध छु त्यो संस्थामा म पारदर्शी रहेँ मेरा कुराहरू पारदर्शी छन् मेरा कुराहरू चाहिँ कन्सिस्टेन् एउटा एउटा त्यस त्यसले चाहिँ एउटा कन्सिस्टेन्सी छ ती कुराहरूको भने मेरो डिफेन्ड गर्छन् त्यहाँका सदस्यहरूले कि होइन यो उहाँलाई हामीले यसो देखाएको छौँ भनेर अब पारदर्शिता नहुने होइन त्यो त्यस्तो कसै कुनै पनि सदस्यले त्यस्तो गरे भने त्यो बाबुराम भट्टराईको लागि पनि सत्य हो उहाँको लागि कसैले पनि डिफेन्ड गर्न सक्थे उहाँ पारदर्शी हुनुभयो हामीले डिफेन्ड गर्ने हो उहाँ पारदर्शी हुनुभएन अब कता कता जानुभयो त्यो कुरा पार्टीमा भन्दा नि भएन भने त अब त्यो हामी जिम्मेवार हुन्छ झन्डै दस वर्षसम्म <laughs> आलोचना मात्रै गरेको व्यक्तिको नेतृत्वमा प्रवेश गरेँ होइन हो हो बिल्कुलै होइन त्यो मैले आलोचना मात्रै गरेकै छैन तपाईँले हेर्नुभयो भने विराटनगरको चुनावको बेला मैले एकपटक आलोचना गरेँ माओवादीको एउटा गुट लिएर बनाउने हो भने त्यो नयाँ शक्ति बन्दैन बाबुरामजी तपाईँ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला बाबुराम भट्टराईको आलोचकका रूपमा सबैभन्दा बढी परिचित हुनुभयो होइन होइन मैले चाहिँ प्रधानमन्त्री भएको बेला मैले चाहिँ उहाँको चाहिँ तपाईँले सबै टेलिभिजन इन्टरभ्यू हेर्न सक्नुहुन्छ मैले चाहिँ उहाँले राम्रो कुरा गर्नुभयो भने मैले समर्थन गर्छु होइन नराम्रो कुरा गरेको जहिले पनि चाहिँ मैले विरोध गरेँ उहाँले बाटो बनाउने कुरा गर्नु सोच चाहिँ म भुलबुलैयामा परेर हठात गएछु भन्ने लागेको छ त्यहाँको चाहिँ त्यस्तो हुने मैले त पैँसठी सालमा कान्तिपुरमा हेर्नुहोस् नयाँ शक्तिको आवश्यकता बारे आर्टिकल लेखेको छु होइन त्यो नयाँ शक्ति बाबुरामलाई कल्पना गरेर मैले त बाबुरामलाई पहिला कान्तिपुरमा अथवा कुनै पत्रिकामा लेखेको आर्टिकल चाहिँ बाबुरामका नाममा लेखेको होइन नि त होइन होइन मैले बाबुरामजीलाई बाबुरामजीलाई त माओवादीमा छन्जानी मैले आलोचना गरेकै हो त माओवादीको मैले आलोचना गरेकै हो प्रचण्डको आलोचना गरेकै हो अब त्यसो भने यो आलोचना गर्न बित्तिकै मान्छेसँग भेट्नै हुन्न मैले त कति आलोचना गर्छु अरू पार्टीका नेतालाई माधव नेपाललाई गरेछु म माधव नेपालसँग भेट्छु होइन बोक्नु भिन्न कुरा म र बाबुराम त सँगै फेरि एउटै पार्टीमा तपाईँ अठाइस वर्ष काम गरेको इतिहास पनि त छ नि अब, अब त्यसो भने होइन छत्तिस सालदेखि उहाँले उहाँले स्थापना गरेको अझ एउटा कुरा भने भनौँ उहाँ संस्थापक भएको अखिल नेपाल विद्यार्थी सङ्घ होइन अखिल भारत नेपाली विद्यार्थी सङ्घ भन्नेको म पनि महासचिव अध्यक्ष भएको उहाँ नै संस्थापक हुनुहुन्थ्यो र उहाँ बयालिस सालदेखि जुन चालिस सालदेखि नै उहाँ र हामी मसालसँग सम्बद्ध थियौँ होइन त्योदेखि लगातार चाहिँ दुई हजार बैसठीसम्म हामी सँगै थियौँ है भनेपछि बैसठीमा मैले बाबुरामलाई जति बेला चाहिँ प्रचण्डले चाहिँ प्रचण्ड र बाबुरामको बिचमा चाहिँ ठुलो अन्तर्विरोध भयो त्यो बेला सम्पूर्ण पत्रिकारहरू हेर्नुहोस् तपाईँ कान्तिपुरको अहिले सुधीरजी हुनुहुन्छ त्यति बेला हिमालमा हुनुहुन्थ्यो युवराज घिमिरेजी हुनुहुन्छ समयमा सम्पूर्णलाई चाहिँ मा, मा।, मा बाबुरामजीको चाहिँ ज्यान खतरामा छ उहाँको चाहिँ रक्षा गर्नुपऱ्यो भनेर म पार्टीबाट निस्किएर है म पार्टीबाट निस्केर सम्पूर्णलाई चाहिँ त्यो तेह्र ते बुधेदेखि लिएर सम्पूर्ण सहमति यसरी छाप्नु पऱ्यो भनेर मैले सबैलाई अपिल गरेँ मान्छे अनि बाबुरामलाई मैले त समर्थन पनि समर्थन त्यसो भने भने समर्थनको तुलनामा त आलोचना त मैले नगर्नै गरेछु होइन तर जे विषयमा मैले आलोचना गरेछु ठाकुरजी त्यो एकदम सही आलोचना गरिरहेको छु उहाँ आलोचना गर्न गर्ने ठाउँमा हुनुहुन्थ्यो त्यस कारणले आलोचना गरियो उहाँले ती गल्तीहरूले सुधार्नुभयो अहिले सुधार्नुपर्छ सुधार्नु छैन सुधार्न बाँकी छ होइन होइन ती गल्तीहरू त सुधार्नु पर्छ उहाँले संस्थागत चाहिँ जीवन पद्धति पार्टी पद्धति चाहिँ बनाउनुपर्छ उहाँ पनि संस्थागत रूपले चल्नुपर्छ उहाँ चाहिँ एक्लै चल्नु हुँदैन त्यो त्यो चाहिँ माओवादीभित्र त्यस्तो चल्थ्यो होला त्यस्तो चाहिँ पार्टी हामीले जुन डाइरेक्ट डेमोक्रेसी कुरा कुरा गरेका छौँ उहाँ पनि चाहिँ चुनिएर आउनुपर्छ आदि इत्यादि सबै जन्माउँदै गरेको पार्टी मुलुकका लागि सञ्जीविनी साबित होला कि अर्को देश फेरि अर्को ढङ्गबाट यदिका लागि एउटा समूह तयार हो यदि त्यो भयो भने दुर्भाग्यपूर्ण हुनेछ यदि चाहिँ नेपालको लागि यो सञ्जीवनी बन्न सक्दैन भने नसक्ने चाहिँ मैले ठाने भने म म त्यस्तो पार्टीमा कहिले जोइन गर्ने छैन मुवाम खनालजी यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद हजुर दर्शन हामीले डक्टर बाबुराम भट्टराईको नयाँ शक्ति र नयाँ शक्तिमा मोबाम खनालको प्रवेश र नयाँ शक्तिको भविष्यमाथि केन्द्रित रहेर राजनीतिक विश्लेषक मुमा खनालसँग छलफल गऱ्यौँ त्यसो त अब उहाँ नयाँ शक्तिको एकजना सदस्य हुनुभएको छ फेरि पनि उहाँको भनाइलाई पत्याउने हो भने नयाँ शक्ति मुलुकका लागि सञ्जीविनी बनेर आउनेछ कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धेर धन्यवाद दिँदै बिदा हुन्छौँ नमस्कार